सरकारसँग एकीकृत समाजवादी असन्तुष्ट अन्य देशहरूसँग गरेको सन्धि सम्झौताको दस्तावेज माग, उपकुलपतिको कार्यालयमा तालाबन्दीपछि हर्क साम्पाङको चेतावनी, राजीनामा नदिए घिसारेर लग्छौ, भैरवबाट पूर्व राजाले गरेको त्यो उद्घोष, देश सम्हाल्न जनताले मलाई आह्वान गरिरहेका छन् भन्दै भर्खरै गरे यस्तो खुलासा। हामी सुध्रिनुको अर्को विकल्प छैन, हामीबाटै मुलुकले राजनीतिक प्रतिबद्धता खोजिरहेको छ भन्दै यस्तो खुलासा। शीतल निवासको माघी भोज, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे ठाडै बहिष्कार, नेपाली जनतालाई अधिकार सम्पन्न गराउने ठूलो जिम्मेवारी मेरो काँधमा रहेको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुलासा। महन्त ठाकुरसँग सहमति नदेखेपछि राजेन्द्र महतो नयाँ दलको गृह कार्य गर्न दिल्लीमा प्रस्थान, प्राविधिक जोखिम आकलन नगरी मेलम्ची ल्याउनु राजनैतिक स्टन्ट मात्रै हो, मेलम्ची पानीको बारेमा यस्तो टिप्पणी, एउटा मन कतिपल्ट जित्नुहुन्छ प्रचण्ड सरकार, राजाहरूबाट देशले विकास पाएको छैन भन्दै मुख्यमन्त्री पाण्डेले गरे भर्खरै यस्तो खुलासा, कार्य सम्पादन कमजोर हुने मन्त्रीलाई हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनी, शिक्षा विधेयकमा हामीले राखेका संशोधनमा विद्यार्थीको आवाज प्रतिस्फुटित भएको देखे भन्दै रासोपाकी सांसद सुमना श्रेष्ठले गरिने यस्तो खुलासा, सीके राउतको अचम्मको राजनीति, सत्ता गठबन्धनमा बस्ने त्यही विरुद्ध सडकदेखि सरकारसम्म, यो गठबन्धनबाट मुलुकको हित हुँदैन, एमाले महासचिव शङ्कर पोखरेलले गरे भर्खर यस्तो खुलासा, नेताहरूलाई राखेर राष्ट्रपति पौडेलले भने नेपाली जनताको चाहना पूरा गर्ने प्रण गरौँ भन्ने गरे यस्तो खुलासा, माओवादी बैठकमा बेनामे पूरक प्रस्तावको चर्चा, निर्वाचन प्रणाली बारे विधान मस्यौदा मौन, कार्यदलमा मतभेद र बाबुराम भट्टराईसँग पार्टी एकता गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार, आफ्नै नेतृत्वमा बनाए एकता संयोजन समिति। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई, यहाँहरूमा आज पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीले नेपाल सरकारले विभिन्न देशसँग गरेका सन्धि सम्झौताको दस्तावेज माग गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको समाजवादीको सचिवालय बैठकले हालै नेपाल र भारतबीच भएको सहमति र सम्झौताका बारेमा विभिन्न कोणबाट छलफल भइरहेको अवस्थामा सरकारले विभिन्न देशसँग गरेको सम्झौता सहमति लगायतका दस्तावेज माग गरी अध्ययन गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। सहमति र सम्झौतालाई लिएर सरकारसँग असन्तुष्ट व्यक्त गरे पनि एकीकृत समाजवादी समेत अहिले सरकारमा सामेल रहेको छ। बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई सरकारमा रहेर गरेका काम कारवाहीको विवरण पार्टीलाई बुझाउन निर्देशन समेत दिएको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउनका लागि सबैलाई एकजुट भएर लाग्न आह्वान गरिएको प्रवक्ता खतिवडाले जानकारी दिएका छन्। बैठकले पार्टीको महाधिवेशनका सन्दर्भमा तयार गरिने मस्यौदा, राजनीतिक प्रतिवेदनका सन्दर्भमा छलफल गर्न माघ 8 गते राजनीतिक मस्यौदा समितिको बैठक बस्ने निर्णय गरेको प्रवक्ता खतिवडाले जानकारी दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलप्रति डाक्टर प्रहात कार्कीको कार्यकक्षमा ताला लगाएका छन्। मोटरसाइकलमा चढेर एक्लै गएका साम्पाङले कार्कीको कार्यकक्षमा आफैले ताला लगाएका हुन्। बिपी प्रतिष्ठानमा बढ्दै गएको समस्या र शिक्षक कर्मचारी चिकित्सकका माग सम्बोधन गर्न नसकेको भन्दै उनले प्रतिष्ठानमा गएर ताला लगाएका हुन्। प्रतिष्ठानमा कार्यरत चिकित्सक र कर्मचारी तहगत बढुवा नभएको भन्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरूको आन्दोलनका कारण सेवा प्रभावित भएको छ। बिपी प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षमा लगाएको ताला अरूले खोल्ने आँट नगर्न साम्पाङले चेतावनी समेत दिएका छन्। उनले आवश्यक परेको बेला म आफै आएर खोल्ने जानकारी दिँदै मेयर साम्पाङले बिपी प्रतिष्ठानलाई धराशायी बनाउने कुनै पनि पदाधिकारीलाई नछोड्ने भन्दै तालाबन्दी गरेको कर्मचारीले जानकारी दिएका छन्। ताला लगाएपछि मेयर साम्पाङले कार्कीले राजीनामा नदिए घिसारेर निकाल्ने चेतावनीपूर्ण समेत स्टाटस सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, बिपी अस्पतालको भिसी नलुकी ढिलो नगरी बाहिर निस्केर निकास दिनु कि राजीनामा दिनु, नत्र खोजेर घिसार्दै निकाल्न नपरोस्, नाम नबिर्सनु सही। प्रतिष्ठानका उपकुलपति कार्कीले प्रतिष्ठानका रजिस्ट्रार प्राचीन डाक्टर सूर्यप्रसाद सङ्ग्रुलाको अधिकार खोज्ने पत्र सार्वजनिक भएसँगै मेयर साम्पाङले आफैले ताला लगाएका हुन्। कार्कीले आन्तरिक बाह्य पत्रचार र मुद्दा मामिला सम्बन्धी कार्यहरू समेत हेर्न नपाउने गरी अपमानजनक रूपमा रजिस्टरमा निहित अधिकार खर्मित खोसेको पत्र सार्वजनिक भएको छ।
कामु उपकुलपति कार्कीले पुस 29 गतेको मितिमा रजिस्ट्रार संगौलालाई अख्तियारी फिर्ता गरिएको पत्र लेखेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको विगत र वर्तमान अवस्थालाई नजिकबाट निहालिरहेको भन्दै पछिल्लो समय जनताले आफूलाई देश सम्हाल्न आह्वान गरेको जानकारी दिएका छन्। शाहले देश चलाउन, देश बनाउन र देशलाई बचाउन आफूले जनताले आह्वान गरिरहेको जानकारी दिएका छन्। जाउँ जाउँ जहाँ पुगु जन आवाज उठेको सुन्छु, उनले भने मलाई आउन, हाम्रो देश बनाउन र देश बचाउन आग्रह गरिरहेको सुनिरहेको हुन्छु। उनले आफू जनताको साथमै रहेको भन्दै कतै नगएको जानकारी दिँदै म बोलिरहेछु देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्खाको भावना अहिले पनि पोखिरहेको छु। उनले थपे, म कतै गएको छैन, सदा सदा नेपालीको साथमा छु, नेपालभित्रै छु। देश जर्जर भएको र बेरोजगारी शैक्षिक कमजोरीका कारण युवाहरू विदेश जानु परेको भन्दै उनले अहिले चलिरहेको चलनतल्तीमा व्यापक हेरफेर र सुधार आवश्यक रहेको जिकिर समेत गरेका छन्। देशको माया नभएर होइन, अवस्था बिग्रिएर असन्तोष, आक्रोश तथा विवश भएर युवा जमात बाहिरिँदै गएको छ। यस्तो अवस्थाको अन्त्य हुनुपर्छ, उनले जानकारी दिएका छन्। उनले सबैलाई एक ठाउँमा उभिन आह्वान गर्दै कार्यक्रममा अभिनन्दन समारोह समितिले उनलाई नागरिक अभिनन्दन गरेको समेत जानकारी मिलेको छ। राप्रपाका रूपन्देही उपाध्यक्ष तथा अभिनन्दन समारोह समितिका सहसंयोजक अजय गुप्ताले कार्यक्रममा रूपन्देही, कपिल वस्तु र नवलप्रासीबाट सर्वसाधारण कार्यक्रममा सहभागी भएको दावी गरेका थिए। कार्यक्रममा पूर्व रानी कोमल सहित परिवारका अन्य केही सदस्य पनि सहभागी भएको जानकारी मिलेको छ। माघे संक्रान्तिको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको दिवा भोजमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएका छन्। राष्ट्रपति पौडेलले माघे संक्रान्तिको अवसर पारेर सोमबार संसदीय दलका सबै नेताहरूलाई आमन्त्रण गरेका थिए। शीतल निवासले आयोजना गरेको माघी भोज खान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित पूर्व प्रधानमन्त्रीद्वय शेरबहादुर देउवा र माधव कुमार नेपाल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद टिमिल सेना, राष्ट्रसभा सभापति रवि लामिछाने सहित अधिकांश शीर्ष नेता पुगे पनि ओली भने नगएको जानकारी मिलेको छ। ओलीलाई निमन्त्रण गरिए पनि पूर्व निर्धारित अर्को कार्यक्रममा जानु परेकाले उपस्थित हुन नसकेको एमाले स्रोतले जानकारी दिएको छ। यसअघि भदौ 5 गते राष्ट्रपतिले आयोजना गरेको सर्वदलीय बैठकमा पनि एमाले ओली सहभागी नभएको जानकारी मिलेको छ। सोही कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको पूर्ण कार्यान्वयन नभएकाले जनतामा निराशा छाएको जानकारी दिँदै संघीय संसदमा रहेका दलहरूलाई संविधान कार्यान्वयनका लागि तत्काल आवश्यक कानून बनाउन आग्रह समेत गरेका छन्। माघीका अवसरमा शीतल निवासमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका नेताहरूलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र सरकार गर्ने प्रण गर्न आग्रह गरेका छन्। राष्ट्रपतिले भनेका छन्, यो संविधानले उत्पीडित, उपेक्षित, पिछडिएका जनतालाई अधिकार सम्पन्न बनाएको छ। जनतालाई यो अधिकार दिएकोमा विश्व समुदायले पनि हाम्रो संविधानको प्रशंसा गरेको छ। संविधान व्यावहारिक रूपमा पूर्ण रूपमा कार्यान्वयन हुन बाँकी छ। जनतामा देखिएको निराशा अरू कारणले होइन, संविधान कार्यान्वयन नभएर हो। संविधान कार्यान्वयन गर्न शीघ्र कानून बनाएर जनताको निराशालाई आशामा परिणत गर्न उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्चीको पानी उद्घाटन गरेर राजनीतिक स्टन्ट मात्र गरेको टिप्पणी गरेका छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्चीको पानी वितरणको उद्घाटन गरेपछि सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरका प्रमुख शाहले व्यङ्ग्य गर्दै आफूहरूसँग भएको एउटा मन पनि कतिपल्ट जित्नुहुन्छ भन्दै प्रधानमन्त्रीप्रति व्यङ्ग्य गरेका छन्। 2077 फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले, 2077 चैतमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले, 2079 वैशाख र मङ्सिरमा तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले र सोमबार आज 1 माघमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्चीको पानी उद्घाटन गरेको भन्दै व्यङ्ग्य गरेका शाहले फेसबुकमा स्टाटस लेखेका छन्। हामीसँग भएको एउटा मन कतिपल्ट जित्नुहुन्छ हजुर प्रचण्ड सरकार, एउटै परियोजना बारम्बार उद्घाटनको विश्वकीर्तिमान कायम गरेर, हिउँदमा पनि लेदो नथिग्रे सिधै डाइभर्सन क्यानलबाट पानी सुरुङमा लैजाँदा त्यसमा भएका बालुवा सुरुङमा बिस्तारै थिग्रिएर केही समयपछि सुरुङ पुरै बालुवा र लेदोले भरिए पनि लामो समय पनि आपूर्ति बन्द हुन सक्ने बालेनले जानकारी दिएका छन्। यसका लागि नयाँ इन्टेक खोलाको माथितिर राम्ररी स्टडी गरेर सार्न आवश्यक छ। त्यस्तै लेदो थिचोर्ने संरचना सुरुङभित्रै बनाउनु उचित हुन्छ, बालेनले सुझाव समेत दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने निकै ठुलो जिम्मेवारी आफ्नो काँधमा रहेको महसुस गरेको जानकारी दिएका छन्। सोमबार नेपाल पत्रकार महासङ्घ अर्घखाँचीको आयोजनामा सुरु भएको अर्घखाँची पर्यटन प्रवर्धन कार्यक्रम 2080 सम्बोधन गर्दै उनले सिंहदरबारको अधिकार गाउँ गाउँमा र घर घरमा पुर्याउने सबैभन्दा बढी सङ्कल्प आफ्नो र आफ्नो नेतृत्वको पार्टी नेकपा माओवादी केन्द्र भएको जानकारी दिएका छन्। उनले आफ्नो नेतृत्वमा संघीय निजामती ऐन, प्रहरी समायोजन ऐन र अन्य आवश्यक ऐनहरू बनेन भनेर अरूको नेतृत्वमा बन्दैन कि भन्ने चिन्ता रहेको जानकारी दिएका छन्। मेरो नेतृत्वमा संघीय निजामती ऐन बनेन, प्रहरी समायोजन ऐन कार्यान्वयन भएन वा संघीय शिक्षा ऐन कार्यान्वयन भएन, संघीय प्रहरी ऐन अगाडि बढेन, मलाई डर छ अरूको नेतृत्वमा हुँदैन कि,
मेरो काखमा निकै ठूलो जिम्मेवारी छ। हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा पुर्याउने भनेर संकल्प लिएका छौँ। उनले भने त्यो संकल्प अलि बढी मेरो छ भन्ने मैले महसुस गरेको छु। मैले नेतृत्व गरेको पार्टीको छ र हामी गठबन्धनको छ। हिजो बाह्र बुधे समझदारी र शान्ति सम्झौतामा सहभागी भई सबै राजनीतिक दल प्रतिपक्षमा भए पनि सत्तामा भए पनि सबैको अगाडि छ। यसलाई गम्भीर रूपले महसुस गरेर म अगाडि बढिराखेको छु, उनले जानकारी दिएका छन्। र साथै उनले अघिल्लो वर्ष निजी क्षेत्र संकटमा रहेका यस वर्ष कर्मचार सुधाराई उद्यमी व्यवसायीमा उत्साह संचार भएको जानकारी समेत दिएका छन्। र साथै उनले देश र जनताका पक्षमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएको जानकारी दिँदै प्रधानमन्त्री दाहालले कार्य सम्पादन कमजोर हुने मन्त्रीलाई हटाउने चेतावनी समेत दिएका छन्।